वा देलस किन मानिसको शत्रु भयो किनकि की मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको थियो कारण परमेश्वरसँग बदला लिनको निम्ति नै सैतनले मानिसलाई पापमा फसाउने काम गरेको हो उत्पत्ति न एक पदेखि सात वर्षसम्म तपाईँ हामीले पढ्छौँ भने हामी पाउँदछौँ हामी यो वचनलाई पढौँ उत्पत्ति किन अध्यायको एक पदेखि सात वर्षसम्म परमप्रभु परमेश्वरले बनाउनु भएका वन बन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो त्यसले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ स्त्रीले सर्पालाई भनिन् बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ चा त्यो चाहिँ नखानु र नछुनु नत्र त तिमीहरू मर्छौ सर्पले र स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा र रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्न पर्दो चाह गर्न पर्ने रहेछ भनी देखिन् तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन् र तिनले उनले ती पनि खाए अनि दुवैका आँखा खोले र नाङ्गै पनि रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका बातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए आमेन परमेश्वरको वचन पढाए अनि सुनेमा परमेश्वरले हामीलाई आशिष दिनुभएको हामी प्रार्थना गरौ प्यारा प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ हामी तपाईलाई महिमा भन्छौँ किनभने तपाईको वचनको रहस्य बुझ्नको निम्ति हामी यो ठाउँमा छौँ आज किन सैतनले मानिसको जीवनमा यति साह्रो दर्दनक कष्ट ल्याउने गर्छ किन सैतनले मानिसलाई यति साह्रो यहाँसम्म मृत्युको मुखसम्म पुर्याउँदछ र मानिसको हरेक जीवनमा अनि श्रापलाई अनि ल्याउँदछ यु आज त्यसको रहस्य बुझ्नको निम्ति हामी यो ठाउँमा छौँ आज तपाईँको आत्माको शक्ति र सहमत हामी माथि खनाउन होस् ताकि हामी वचनको रहस्य बुझ्न सकौँ र सुन्ने प्रत्येकले आशिषलाई प्राप्त गर्न सक्नु भएको होस् प्रभु म प्रार्थना गर्छु धन्यवाद तपाईँलाई यसु प्रभुको नाममा जय मसी यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यदि आज फर्स्ट टाइम तपाईँ मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ यो वचनलाई हेर्दै हुनुहुन्छ भने अनि विशेष गरिकन लाइक गर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ वचन सुनेको पछाडि अनि तपाईँले मलाई कमेन्टद्वारा सल्लाह अनि सुझाव दिनुहोस् अनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाइकन अनि मलाई सहायता गर्नुहोस् अनि आजको वचनको शीर्षक छ शैतन मानिसको शत्रु शैतन या त दिवलस जो मानिसको शत्रु कसरी ध्यान दिनुहोस् है आजको वचनको विषय छ टपिक छ शैतन मानिसको शत्रु कसरी भनेर मैले प्रश्न चिन्ह बाचक राखेको छु तपाईँले हामीले सुरुमा हेरिसक्यौँ है शैतन वा दियास किन मानिसको शत्रु भयो किन सैतनले मानिसलाई पापमा फसाउने काम गर्यो कारण एउटै कुरा हो कि परमेश्वरले मानिसलाई तपाईँ र हामीलाई बनाउँदै गर्दाखेरि उहाँले आफ्नो प्रतिरूपमा बनाउनु भएको थियो आफू जस्तो हुनुहुन्छ त्यस्तै उहाँले हामीलाई बनाउनु भएको थियो उहाँसँगको सुन्दरता उहाँले हामीमा हाल्नु भएको थियो अनि त्यसै कारणले गर्दा आज सैतन चाहिँ परमेश्वरको सृष्टिमा अनि जल्ने काम गर्छ अनि परमेश्वरको सृष्टिलाई तहेस नहेस बनाउने काम शैतले गर्छ तपाईँ र हामीले उत्पत्ति तिन एक पदेखि हामीले सात पदसम्म पढिसक्यौँ तपाईँले त्यसलाई गहिरा रूपमा खण्डन गर्यो भने बुझ्न पाउनुहुन्छ यदि यो खण्ड अनुसार तपाईँ हामी बुझ्छौँ भने अनि किन चाहिँ कसरी शैतन चाहिँ मानिसको शत्रु बन्न पुग्यो आज हामी त्यसको बारेमा चर्चा गर्नेछौँ सबैभन्दा तपाईँ र हामीले किन चाहिँ सैतन मानिसको शत्रु बन्न पुग्यो भन्ने आज त्यो पृष्ठभूमिलाई तपाईँलाई मैले हेर्छौँ भनेदेखि लाएँ आज स्वर्गमा परमेश्वरले स्वर्गदूतलाई पनि बनाउनु भएको थियो अनि ती स्वर्गदूतहरूमध्ये अनि परमप्रभुले अनि तिनजना मुखिया रूपमा चुन्नु भएको थियो अनि एकजना स्वर्गदूतको नाम हो मिखायल अनि अङ्ग्रेजीमा माइकल माइकल भन्छ जसलाई चाहिँ परमप्रभुले स्वर्गमा लडन्तहरूको मुखिया बनाउनु भएको थियो अनि कुनै पनि स्वर्गदूतले परमेश्वरको विरुद्धमा काम गर्छ भने त्यहाँ मिलाउने अनि तिनीहरूसँग अनि तिनीहरूलाई सम्हालेर राख्ने या त तिनीहरूसँग लडाइँ गर्ने अनि लडन्तको मुखिया भनेर परमप्रभुले अनि मिखायल या त माइकल स्वर्गदूतलाई बनाउनु भएको थियो अनि अर्को स्वर्गदूत जसको नाम चाहिँ अनि गभरियाल भने भन्दछ अनि जसलाई स्वर्गको कुरा पृथ्वीमा ल्याउने तपाईँलाई मैले बाइबलमा म त्यो र त्यो सुसमाचारमा अनि सा, मारियामको सामने अनि सु सुसमाचारको कुरा लिएर अनि गौरियाल स्वर्गदूत देखा पर्नुभएको थियो कि तिम्रो गर्भमा पवित्र आत्माको छाया पर्नेछ र उहाँ जो पुत्र जन्मिनुहुन्छ उहाँ क्रिस कहलाइनु हुनेछ भनेर उहाँले भन्नुभएको थियो अनि अर्को स्वर्गदूत छ जसको नाम लुसिफर भनेर हामी पढ्न पाउँछौँ बाइबलमा अनि जसलाई चाहिँ परमप्रभुले अनि होर्सिप लिडर बनाउनु भएको थियो आराधनाको मुखिया बनाउनु भएको थियो अनि यो लुसिफरले जसले स्वर्गमा आराधना गर्नुहुन्थ्यो उसले आफ्नो पखेटालाई पाखेटालाई थियो अनि सम्पूर्ण हजारौँ करोडौँ स्वर्गदूतले अनि परमप्रभुको महिमा गर्ने गर्थे परमप्रभुको जय जयकार गर्ने गर्थे अनि यही लुसिफर पतित भएर शैतन बन्न पुग्यो दिवलस बन्न पुग्यो अनि कसरी उपत भयो हामीले बाइबलमा अनि लुसिफरको बारेमा हामीले दुईवटा तिनवटा च्याप्टरमा मात्र हामीले पढ्न पाउँछौँ तपाईँलाई म एउटा यस्तो खण्डमा लान चाहन्छु यसैएको पुस्तक चौध अध्यायमा तपाईँले पढ्नुहुन्छ भने विशेष गरी हामीले उत्पत्ति तिन अध्यायको एकदेखि सात वर्षसम्म पढेका छौँ अनि यो खण्डलाई हामीले बुझ्नको निम्ति आज हामी आज शैतनको बारेमा अध्ययन गर्नैपर्छ अनि यो लुसिफर चाहिँ परमेश्वरको एउटा अनि परमेश्वरले चुन्नु भएको र एउटा अभिषेक गर्नु भएको एउटा दुध थियो अनि यो दुध यो लुसिफर एक दिन आफै नै परमेश्वरभन्दा माथि अनि उच्च पदमा जान खोजेको छ तपाईँ हामीले एसैयाको पुस्तक चौध अध्यायमा हामी पढौँ न है एसैयाको पुस्तक चौध अध्यायमा अनि त्यसको बाह्र पददेखि अनि बाह्र तेह्र चौध पदलाई म तपाईँको बिचमा पढ्न चाहन्छु एसैयाको पुस्तक चौध अध्यायको बाह्र अनि तेह्र अनि चौध पदलाई म तपाईँको बिचमा राख्न चाहन्छु यसमा चाहिँ लेखेको छ ए बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छ उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस् तेह्र पद तैले आफ्नो हृदयमा भनीस् म स्वर्गमा उक्लानेछु परमेश्वरको तारहरूभन्दा माथि म मा मेरो सिंहासनलाई उच्च पार्नेछु पवित्र पर्वतमा पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सबसतको पर्दा पर्वतमा म मा विराजमान हुनेछु म बाँदलको टुप्पभन्दा माथि उक्लिनेछु म मा आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु हेर्नुहोस् त हामीले यसैको पुस्तक आज चौध अध्यायको बाह्रदेखि चौध पदसम्म के पढ्न पायौँ भने यहाँ पाँचवटा कुरा छ जुन कुरा लुसिफरले आफू आफू आफूमै त्यो पाँचवटा कुरा उसले दाबी गरेको छ तपाईँलाई थाहा छ प्रश्नको पुस्तकमा तिन अध्यायको चौध पदमा अनि मसलाई परमप्रभुले मिश्र देशमा पठाउँदै हुनुहुन्थ्यो इजरायलीहरूलाई त्यहाँ छुटकारा दिनुको निम्ति त्यो दास्तोत्वबाट निकाल्नुको निम्ति अनि जनै जसै सिनै पर्वतमा परमप्रभु मोसँग प्रकट हुनुभयो पोस्त्रको माध्यमद्वारा मोससँग बोल्नुभयो र मसलाई परमप्रभुले अनि मिश्र देशमा फेरि पनि पठाउँदै हुनुहुन्थ्यो र मसले यसरी भन्नुहुन्छ आज त्यहाँ भएका मानिसहरूले तपाईँको बारेमा सोधे भने हाम्रो पिता पुर्खाको परमेश्वर को हुनुहुन्छ भनेर सोध्यो भने हामीले तपाईँको नाम के भन्ने भनेर अनि मोसाले परमेश्वरलाई सोध्नु भएको छ र परमप्रभुले आफ्नो नाम मोसाको सामने यसरी प्रकट गर्नुभएको छ अनि प्रस्थान तिन अध्याको चौध पदमा तपाईँले पढ्न पाउनुहुन्छ महुँ जो म महु। महुँ अन्त म भन्ने शब्द उहाँले चलाउनु भएको छ हेर्नुहोस् है अनि महुँ जो महु भन्ने अनि परमेश्वरले तिमीहरूको सामने मलाई पठाउनु भएको हो भने तिमीले भन भनेर परमप्रभुले आफैलाई त्यहाँ म भनेर अन्त आयाम भनेर उहाँले अनि त्यहाँ प्रकट गराउनु भएको छ अनि एक एक्जेक्जेक्टली तपाईँ न हामीले अनि यहाँ यसैको पुस्तकमा चौधदेखिको बाह्रदेखि चौध पदमा हामीले के पढ्न पाउँछ भने यहाँ लो शिफरले पनि अब परमेश्वरको नामलाई आफूमा नै उसले के गरेको छ अङ्कित गरेको छ अनि उहाँले उसले के भनेको छ त पाँचवटा कुरामा उसले दावी गरेको छ अनि पहिलो शब्द उसले के थियो यहाँ उसले पाँचवटीसम्म म भन्ने शब्द उसले दावी गरेको छ पहिलो शब्द उसले के भनेको छ भने म स्वर्गमा उक्लानेछु हेर्नुहोस् है म स्वर्गमा उक्लानेछु परमेश्वरको तारहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु हेर्नुहोस् है नुसाग? पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासतको पर्वातमा म मा विराजमान हुनेछु म बादलको टुप्पाभन्दा माथि उक्लानेछु म मा आफूलाई सर्वोच्च परमेश जस्तै बनाउनेछु यहाँ उसले पाँचचोटिसम्म सा। उसले म म म भनेको छ हेर्नुहोस् है आज परमेश्वरको नजरमा आफूले आफूलाई घमण्डमा आज उसले उतारेको कारणले गर्दा आज स्वर्गबाट पतित भयो भन्ने कुरा तपाईँलाई हामीले पाउँदछौँ किनभने लुसिफर आफै नै परमेश्वरभन्दा माथि उठ्न खोज्यो तपाईँलाई मलाई थाहा छ संसारमा आज मिनिस्टर अनि मन्त्रीहरू हुन्छन् उहाँहरूको अनि पर्सनल सेक्रेटरी हुन्छ जसलाई पिए भने भन्दछ हेर्नुहोस् है उहाँको पर्सनल सेक्रेटरी हुन्छ अनि उहाँ प्रश्न सेक्रेटरी गर्दै गर्दै केही समय पछाडि उहाँ आफ्नै मन्त्रीको विरुद्धमा उहाँ उठ्नुहुन्छ इलेक्सनमा उठ्नुहुन्छ र उहाँले आफ्नै मन्त्रीलाई गिराउनुको निम्ति उहाँले काम गर्नुहुन्छ एक्जेक्टली यहाँ स्वर्गमा पनि त्यही नै भएको छ परमप्रभु परमेश्वरले लुसिफरलाई आफ्नो आराधनाको ओरसिप लिडर बनाउनु भएको थियो अनि यो ओरसिप लिडरले के कुरा सोच्यो यो लुसिफरले के कुरो सोच्यो भनेदेखिलाई मेरै कारणले गर्दा परमेश्वरको महिमा हुन्छ मेरै कारणले गर्दा स्वर्गमा अनि ज्योति उदाय हुन्छ किनभने परमप्रभुले लुसिफरको नाम के थियो प्रभातको तारा अनि कारणले स्वर्गमा रमाट हुन्छ मेरै कारणले गर्दाखेरि स्वर्ग दुध उठ्छन् अनि बस्छन् मैले जे गरौँ भने त्यही नै गर्छन् त्यसै कारणले गर्दाखेरि आज परमेश्वरभन्दा म मा आफै नै माथि उठ्नेछु भनेर सैतनले घमण्ड गरेको तपाईँ हामीले पाउँछौँ तपाईँलाई हामीले आज यही सन्दर्भको बच्चाले हिजकेयरको पुस्तक अठै अट सत्याहीमा त्यसको आज तपाईँले बाह्र पतिदेखि तेह्र या त तेह्र चौध पन्ध्र पति तपाईँले पढ्नुहुन्छ भने त्यहाँ पनि र हामीले पाउँदछौँ शैतले त्यहाँ पनि के गरेको छ आफ्नो सुन्दरतामा उसले घमण्ड गरेको कुरा तपाईँ हामीले त्यहाँ पढ्न पाउँदछौँ हिजिकयलको पुस्तक अध्यायमा सत्याहीमा र हामीले के कुरा पढ्न पाउँछौँ भने त्यहाँ पनि सैतनले आफूमा परमेश्वर तिमीको सुन्दरताको कारणले गर्दा उसले त्यहाँ घमण्ड गरेको छ तपाईँले विशेष गरिकन हिजकियाल अठाइस अध्ययको सत्र पदमा पढ्नुहुन्छ तपाईँले पाउनुहुन्छ आफ्नो सुन्दरताको कारणले ऊ स्वर्गबाट का खसालिएको छ अनि एक्ज्याक्टली परामप्रभुले त्यही सुन्दरतामा तपाईँले मलाई बनाउनु भएको थियो त्यही सुन्दरता परम्परा तपाईँले मलाई दिनुभएको थियो किनभने लु सिफालाई स्वर्गबाट झार्दै गर्दाखेरि तपाईँले प्रकाशको पुस्तक बाह्र दिएको सागपातदेखि नो पसलमा पर्छ भने स्वर्गमा लडाइँ भएको थियो भएको छ परम्परा तिनवटा स्वर्गदूत मध्ये मुख्य स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूतलाई चाहिँ लडन्तको मुखिया भनेर उहाँले अनि नियुक्त गर्नुभएको जस जुन स्वर्गदूतको नाम मिख्याल भनेर यता माइकलमा हामी पाइबल पढ्न पाउँछौँ अनि स्वर्गमा लडाइँ भएको छ त्यो अजिङ्गरसँग त्यो लुसिफरसँग जसले परमेश्वरको विरुद्धमा काम गरेको थियो परमेश्वरलाई मन नपर्ने काम गरेको थियो अनि ती व्यक्तिहरूसँग एक तिहाई भने भन्छ भाइबोलले है एक तिहाई भनेको अनि तेत्तिस प्रतिशत हुन्छ एक तिहाईमा तेत्तिस प्रतिशत स्वर्गदूतहरूसँग अनि मिखायाल स्वर्गदूतको लडाइँ हुन्छ अनि अन्तमा मिखायालसँग आज त्यो लुसिफरको दूतले सधैँ न हार्दछन् र मिखायालले स्वर्गबाट अनि त्यो लुसिफर र उसको पछि लाग्ने एक्तिहाइस स्वर्गदूतलाई पृथ्वीमा झारिदिन्छ तपाईँ हामीले प्रकाशको पुस्तक चौध अध्यायमा पढ्छौँ भने हामी सरी बाह्र अध्यायको सात पदबाट नौ बजसम्म पढ्छौँ भने तपाईँहरू हामीले प्रष्टै बुझ्न पाउँदछौँ अनि परमेश्वरबाट त्यो सिंहासनबाट अनि त्यो स्वर्गमा त्यो रमाहाटको ठाउँबाट ऊ चाहिँ पातलमा खस्यो अनि पृथ्वीमा खस्यो अनि परमेश्वरको दुश्मन बन्न ऊ पुग्यो त्यो घमण्डको कारणले गर्दाखेरि आफूमा भएको सुन्दरताले ऊ घमण्डले फुल्यो त्यो घमण्डको कारणले गर्दाखेरि आज ऊ स्वर्गबाट पतित भयो तपाईँ हामीले प्रकाशको अझैको सरी प्रकाश भन्नाकियालको अठाइसतमा पढ्छौँ भने अनि नौवटा महरीले मोहोरिएको अनि आदरको बगैँचामा प्रभुले त्यो लुसिफालाई राख्नु भएको थियो जुन आदनमा सैतनले रमाट गर्थ्यो स्वर्गदूत या त थियो लुसिफर त्यो ठाउँमा बस्ने गर्थ्यो उसलाई बिहानको प्रभातको पुत्र भनेर या त बिहानको प्रभातको ताराको नाम दिएको थियो उसलाई यति तर सुन्दर थियो उसको सुन्दरताले स्वर्ग चम्किँदा थियो त्यही स्वतन्त्रताको कारणले गर्दा ऊ स्वर्गबाट पतित भयो र परमेश्वरबाट टाढा बन्न पुग्यो अब उसको उसको काम हो परमेश्वरको विरुद्ध जहिले पनि काम गर्नु अनि परमेश्वरको विरुद्धमा उठ्नु तर प्रिया मित्रहरू सैतनले कहिल्यै पनि परमेश्वरलाई अनि जित्न सक्दैन परमेश्वरमाथि विजय प्राप्त गर्न सक्दैन किनभने ऊ स्वर्गबाट खसेको शत्रु एउटा देवलस हो तर परमप्रभुले अब स्वर्गमा परमेश्वरको आराधना गर्नको निम्ति उहाँको अर्सिप गर्ने त्यो पोष खाली भएको कारणले गर्दा लुसिफरको जग्गामा राख्नुको निम्ति परमप्रभुले मानिसलाई बनाउनु भयो भूमिको बाटोबाट मानिसलाई बनाउनु भयो हामीले उत्पत्ति देवताको सात पदमा पढ्न पाउँछौँ अनि त्यो भूमिको माटोमा त्यो माटोको भाँडोभित्र उहाँले आफ्नो जीवनको सास दिनुभयो अनि त्यो माटोको भाँडोलाई बनाउँदै गर्दाखेरि उहाँले आफ्नो प्रतिरूपमा बनाउनु भयो भने बाइबोले हामीलाई बताउँदछ आफू जस्तो हुनुहुन्छ त्यस्तै बनाउनु भयो उहाँले भनेर बाइबोले हामीलाई बताउँदछ अब मानिस माटोबाट बनेको कारणले गर्दा मानिस कमजोर छ हेर्नुहोस् सही। है तर सैतनले आफ्नो रिस परमेश्वरमाथि पोख्न सकेन तर मानिसमाथि पोख्ने काम सैतनले गर्यो तपाईँ हामीले उत्पत्ति तिन अध्यायमा प्रष्ट पढ्न पाउँछौँ जसै परमेश्वरले आदमलाई बनाउनु भयो र आधमको माध्यमद्वारा उहाँले उसको शरीरको एउटा करण निकाले परमप्रभुले ह्बालाई बनाउनु भयो आदमलाई आदम भनेको यता मानिस या त पुरुष हुन्छ हब्बा भनेको अनि आमा या त स्त्री या त आमा बन्न पुग्छ जसको अर्थ लाग्दछ अनि परमप्रभुले त्यो मानिसलाई बनाउनु भयो र आदमको बगैँचामा भएको थियो र आधरको बगैँचामा परमेश्वरसँग सङ्गति गर्ने गर्थे आदम र हब्बले अनि सैतनले आज त्यो सङ्गतिलाई देख्न सकेन अनि त्यो सङ्गति स्वर्गमा कसले गर्ने गर्थ्यो लुसिफरले गर्ने गर्थ्यो परमप्रभुलाई आराधना गर्ने काम लुसिफ गर्थ्यो अब लुसिफबाट खोसिएर त्यो आराधनाको काम मानिसमा सरेको छ र परमप्रभुलाई आराधना गर्ने अधिकार आदम र हब्बले पाएका थिए करोडौँ अर्घौँ वर्षसम्म अनि आदरको बगैँचामा अनि आदम र हब्बले परमप्रभुको आराधना गर्ने गर्थे परमेश्वरलाई धन्यवाद चढाउने गर्थे परमेश्वरको नजिक जाने गर्थे अनि यो कुरा चाहिँ सैतनले देख्न सकेन अनि त्यसै कारणले गर्दाखेरि अब परमेश्वरले बनाउनु भएको त्यो सुन्दरतालाई परमेश्वरले आफ्नो प्रतिरूपमा बनाउनु भएको त्यो के भन्छ सुन्दरतालाई त्यो सृष्टिलाई नै अनि भतभुङ्गा पार्नको निम्ति अनि शैतनले अनि परमेश्वरको सृष्टिलाई नै उसले प्रयोग गर्यो तपाईँहरूले उत्पत्ति तिन अवस्थामा प्रश्न हामीले पढ्न के पाउँछ भने परमप्रभुले बनाउनु भएको वन्या पशुमध्ये सर्प चाहिँ धुर्त थियो भन्नाले सर्प एउटा पशु सरा थियो अन्त चारखुट्टे जनावर थियो त्यति बेलासम्म सर्प घिसेर हिँड्दैन थियो यो वचनको आधारमा उत्पत्ति एक दिएको एकपथले बताएअनुसार सैतन खुटे जनावर थियो पशुरु सराउ हिँड्दा थियो भनेको तपाईँ हामीले बुझ्न पाउँछौँ अनि त्यहाँ सैतनले अब परमेश्वर र मानिसको बिचमा पर्दा हाल्नुको निम्ति के गर्यो त अब परमेश्वरसँग दुश्मनि परमेश्वरसँग रिस उसले मानिसलाई पोख्यो र परमेश्वरबाट टाढा बनाउने र मानिसलाई मानिसमा मृत्युले राज्य गराउनुको निम्ति मृत्युले बास गराउनको निम्ति सैतल यहाँ रणनीति रच्यो र अनि हब्बाको सामने देखा पऱ्यो र परमेश्वरको विरुद्धमा अनि काम गर्न थाल्यो तपाईँहरू हामीले कुरा पढ्नलाई हामीले पाउँदछौँ हामीले उत्पत्ति तिर्न दिएको हामीले एक पदेखि सात पदसम्म हामीले के पढेको थियौँ भन्नालाई यो खण्डले हामीलाई के बुझाउँदछ विशेष गरेर हामी यसलाई हेरौँ यो खण्डमा शैतनले परमेश्वरको सृष्टिद्वारा परमेश्वरलाई नै आक्रमण गर्यो हामीले उत्पत्ति तिर्न दिएको दिन सात पदसम्म हामीले के कुरा पढ्छ भने यो खण्डहरूबाट हामीले के कुरा पढ्न पाउँछ भने बुझ्न पाउँछ भने सैतन यहाँ त देवलाई स्लो सिफरले चाहिँ अब के गरेको छ भने परमेश्वरको सृष्टिद्वारा नै अनि परमेश्वरको सृष्टिलाई अनि आक्रमण या त परमेश्वरलाई आक्रमण गरेको तपाईँले हामीले यो पाठमा पाठमा हामीले बुझ्न पाउँदछ हेर्नुहोस् त परमप्रभुले मानिसलाई सृष्टि गर्नुभयो अनि विभिन्न प्रकारको पशु प्राणीलाई बनाउनु भयो र वन्य पशु भने चाहिँ सर्पलाई पनि परमप्रभुले बनाउनु भयो र अनि परमप्रभुको विरुद्धमा उठ्नको निम्ति अनि शैतानले अनि सर्पको रूपलाई धारण गर्यो या त सर्पलाई प्रयोग गर्यो अनि सर्पको माध्यमद्वारा सर्पलाई प्रयोग गरेर आफूले के भन्छ हेप्रोटाइज गर्यो भन्ने भन्छ नि है अङ्ग्रेजीमा सर्पलाई हेप्रोटाइज गर्यो र मानिसहरूको सामने बोल्नुलाई बाध्य बनायो प्रश्न गर्नुलाई र लोप देखाउनुको निम्ति आज बाध्य बनायो र अनि सर्पले मानिसको सामने प्रश्न राखेको तपाईँ हामीले प्रश्न पढ्न पाउँदछौँ हेर्नुहोस् है परमेश्वरलाई यता परमेश्वरले आदमलाई यहाँ सैतनले के भनेको छ भने हेर्नुहोस् है हामीले यो खण्डमा के पढ्न हामीले प्रश्न हामी पाउँछौँ भने सैतनले चाहिँ परमेश्वरको सृष्टिद्वारा नै यता परमेश्वरलाई आक्रमण गर्यो सैतनले परमेश्वरको सृष्टिलाई चढाएर अनि परमेश्वरलाई नै आक्रमण गरेको छ कसरी भन्दाखेरि उहाँले आफ्नो प्रतिरूपमा बनाउनु भएको अनि सृष्टिलाई नै उसले तहेज तहेज बनाएको छ अनि परमेश्वरले आदमलाई भन्नुभएको थियो है तैँले त्यो बगैँचाको सबै रुखको फल खान सक्छस् तर त्यो बिचमा यस्तो रुख छ जुन रुखको फल चाहिँ तैँले खान सक्ने छैन जुन दिन तैले त्यो रुखको फल खान्छस् त्यसै दिन त मर्नेछस् मृत्युले त माथि राज्य गर्नेछ भने परमप्रभुले आदमलाई भन्नुभएको थियो तर यही कुरा नै सैतानले के गरेको त विपरीत अर्थ लगाएको हामीले पाउँदछौँ हेर्नुहोस् है अनि परमेश्वरले भन्नुभएको कुरो चाहिँ सत्य होइन भन्ने कुरा सैतानले अनि मानिसको सामने प्रकट गरेको कुरा हामीले पाउँदछौँ उत्पत्ति तिन नदिएको तिन र पदमा हामीले यो कुरा पढ्न पाउँछौँ हामीले त्यहाँ पढ्छौँ भने शैताले के भनेर रिप्लाई दिएको छ होइन तिमीहरू मर्दैनौ यदि तिमीले रुखको फल खायौ भने तिमीहरूको आँखा खोल्नेछ र तिमीहरू परमेश्वर जस्तै हुनेछौ र तुरुन्तै पाँच र छ पाँचमा हामीले के पढ्न पाउँछौँ भने हब्बाले के भनेको छ यदि हामीले ज्ञान र बुद्धि प्राप्त गर्नु हो भने हाम्रो आँखा खोल्नु हो भने हामीले यो रुखको चाह गर्न पर्दो रहेछ र उसले हेर्नुमा असल र चाख राख्थ्यो अनि त्यो फल टिपेर खाएर आफ्नो श्रीमान आदमलाई पनि दिए जसै तिमीले त्यो रुखको फल खाए अनि उनीहरूको आँखा खोले र एक दोस्रोमा हामी नाङ्गै पो रहेछौँ भन्ने कुरा उसले चार पाए र अन्जिरको उसले, काम मानिसलाई मात्र होइन तर परमेश्वरले सृष्टि गर्नुभएको हरेक अबेश्वरलाई श्राप दिनुलाई बाध्य बनाएको छ जसरी तपाईँ र हामीले के भन्छ अयुबको पुस्तकमा एक अध्यायमा हामीले के पढ्न पाउँछौँ अयुबलाई परमप्रभुबाट टाढा लैजानको निम्ति परमप्रभुको दुश्मनी बनाउनको निम्ति स्वर्गमा गयो र अहिबको बारेमा उसले बोल्न थाल्यो भट्याउन थाल्यो अनि परमेश्वर उस्काउन थाल्यो हेर्नुहोस् है अनि त्यसरी नै यहाँ मानिसद्वारा शैतलले के गर्यो परमेश्वरले आफ्नै हातले बनाउनु भएको मानिसलाई श्राप दिनु अनि आफूले सृष्टि गर्नुभएको हरेक यावतकोलाई श्राप दिनुको निम्ति चैतनले उत्साहको कुरा तपाईँहरू हामीले यहाँ पढ्न पाउँछौँ हेर्नुहोस् है त आखिरमा त्यसले परमेश्वरलाई आफ्नै स्वरूपमा बनाउनु भएको मानिस लगायत उहाँको सम्पूर्ण सृष्टिलाई श्राप दिन लगायो या त बाध्य बनायो भन्ने कुरा तपाईँ हामीले पाउँदछौँ जसै मानिसले परमेश्वरका आजलाई उल्लङ्घन गर्यो परमेश्वरले नखानु भनेको रुखको फल खायो अनि मानिसमा मृत्यु आयो त्यो मात्र होइन मानिसमा स्रप आयो तपाईँ हामीले अनि उत्पत्ति तिनवटा अध्यायको सोह्रदेखि उन्नाइस पदमा तपाईँलाई मैले पढ्न पाउँदछौँ यहाँसम्म अब त्यो शैतनी अन्त मानिसको बिचमा पनि दुश्मनी भयो हेर्नुहोस् है अनि परमेश्वरले सृष्टि गर्नुको हरेक थोकमाथि श्रप दिनको निम्ति सैतनले बाध्य बनाए जसरी अनि अयुबको निम्ति सैतनले परमेश्वरलाई भनेको थियो उसलाई तपाईँले आफ्नो स्वर्गदूतले बार्नु भएको छ घेर्नु भएको छ आफ्नो हातले सम्हाल राख्नु भएको छ त्यसै कारणले आज अयुबले तपाईँलाई सरापेको छैन उसको धन सम्पत्तिमा प्रहार गरेर त हेर्नुहोस् तपाईँको मुखै मुखमा उसले सराप्नेछ तपाईँलाई थुक्ने भनेको छ सैतनले त्यसरी नै आज यो पापद्वारा अनि मानिसलाई अनि उहाँले आफ्नो सृष्टि गर्नुभएको चिजहरूलाई श्रप दिनु सैतनले बाध्य बनाए हेर्नुहोस् यता त्यो भन्नुको कारण परमेश्वरले आफ्नो प्रतिरूपमा हामीलाई बनाउनु भएको कारणले गर्दा नै शैतनले चाहिँ तपाईँलाई मलाई नष्ट पार्ने तपाईँलाई मलाई दुःख र कष्ट पीडा दिने अनि गर्ने गर्दछ किनभने सैतनले परमेश्वरसँग कहिले पनि जित्न सक्दैन परमेश्वरसँग फेस टु फेस मिलाएर आँखा टु आँखा मिलाएर आइस टु आइस भने भन्छ नि मिलाएर कहिले पनि कुरा गर्न सक्दैन परमेश्वरको दृष्टिमा जहिले पनि सैतन दबेको छ तल हुन्छ त्यसै कारणले गर्दाखेरि आज हामी मानवीय जातिहरूलाई अनि सैतनले आफ्नो कब्जामा पार्यो र मानिसहरूलाई सैतनले के गर्यो त काम गरेको गरे तपाईँलाई हामीले बाइबलमा प्रश्न हामीले पढ्न पाउँदछौँ हेर्नुहोस् है त सैतनले सर्पलाई आफ्नो बसमा पारेर परीक्षा गर्ने साधनको रूपमा प्रयोग गरेको हामीले बाइबलमा पढ्न पाउँछौँ मैले यो शब्द भन्दै गर्दाखेरि कति मानिसहरूलाई फेरि यसरी लाग्ला कि शैतल सर्प हो होइन प्रिय मित्रहरू सर्प कहिले पनि शैतल हुन सक्दैन किनभने परम्परा सृष्टि गर्नु भएको एउटा पशु हो तर सैतलले सर्पलाई प्रयोग गर्यो हिप्रोटाइज गर्यो जादु गऱ्यो या मौनी लगायो अनि आफूले चाहेको इच्छाअनुसार अनि सर्पलाई उसले चलायो हिप्नोटाइज गरेको कारणले गर्दाखेरि अब सैतनसँग भएको गुणलाई चाहिँ अनि सर्पाले संसम्म प्रकट गर्यो हेर्नुहोस् है आज तपाईँ हामीले कुरा प्रश्न पढ्न पाउँछौँ कि सैतनले चाहिँ अनि सर्पलाई प्रयोग गरेको कारणले गर्दाखेरि आज सर्प पनि पतित भए या त सर्प बन्न पुग्यो सर्पलाई अनि अँगाल्न पऱ्यो भन्ने कुरा तपाईँलाई हामीले बाइबलमा प्रष्ट हामी पढ्न पाउँदछौँ अनि यही सैतन यहाँ त यही सर्पलाई तपाईँले हामीले बाइबलमा पढ्न पाउँछौँ भने पढ्छौँ भने प्रकाशको पुस्तकमा तपाईँ हामीले के पढ्न पाउँछौँ बाह्रको नौ पदमा तपाईँ हामीले पढ्छौँ भने अनि दुष्ट या त शैतन भनेर त्यहाँ बताएको कुरा तपाईँ हामीले पाउँदछौँ वास्तवमा सर्प आफै शैतन होइन तर सर्पको रूपलाई चैतनले धारण गर्यो सर्पलाई हिप्रोटाइज गर्यो र आफू जस्तै बनायो र आफ्नो शब्द सर्पको माध्यमद्वारा पृथ्वीमा प्रकट गर्यो भन्ने कुरा तपाईँलाई हामीले पढ्न बाइबलमा प्रश्न पाउँदछौँ त्यसै कारणले प्रियाताहरू आज किन चाहिँ मानिस र सैतनको बिचमा दुश्मनी छ त किन चाहिँ सैतन र मानिसको बिचमा अनि किन दुश्मनी कसरी पैदा भयो भनेदेखिलाई मैले तपाईँलाई अघि नै बताइसकेको छु कि परमेश्वरको प्रतिरूपमा तपाईँले हामी बनेको कारणले नै अनि सैतनले चाहिँ तपाईँलाई म माथि दुश्मनी गरेको हो अनि यो शैतन जसलाई दियावलास पनि भन्दछ अनि दियावलासको अर्थ अर्थ चाहिँ मानिसहरूको शत्रु परमेश्वरको शत्रु भएको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूप बनाउनु का भएको कारण अनि मानिसभित्र आफ्नो आत्माको अंश हाल्नु गएको भएको कारणले गर्दाखेरि अनि सैतन चाहिँ मानिससँग जल्ने गर्छ जब शैतनले मानिसलाई देख्छ आदमको बगैँचामा जब आदम र हब्बलाई सैतनले देख्यो उसले परमेश्वरलाई नै देख्यो के मानिस परमेश्वरको सृष्टिमा सृष्टि स्वरूपमा सृष्टि भएको हो नि त तर उसले परमेश्वरलाई प्रहार गर्न खोज्यो तर सकेन तर उसले मानिसप्रति हेऱ्यो आदम र हब्बालाई हेऱ्यो र आदम र हब्बात्र आदम र हब्बामा परमेश्वरको स्वरूप झल्केको देख्यो त्यसै कारणले उसले मानिसलाई प्रहार गर्ने काम चाहिँ गर्यो अनि यस प्रकारले तपाईँले मेरो जीवनमा शैतले काम गर्ने गर्दछ हेर्नुहोस् सा। है अनि तपाईँ र हामीले यसैको पुस्तकमा हामीले पढेका थियौँ यसैएको पुस्तक बाह्र अध्यायको चौध अध्यायको बाह्रदेखि हामीले चौध पदसम्म पढेका थियौँ है अनि यस यो खण्डमा चाहिँ हामीले के पढ्न पाउँछ भने विश्वास गरिकन हामीले यो खण्डलाई हामीले गहिरो रूपमा हेर्छौँ भनेलाई हेर्नुहोस् है अनि यसै चौध अध्यायको हामीले बाह्रदेखि चौध पदमा हामीले के हेरेका थियौँ अनि यी पदहरूले चाहिँ के बुझाउँछ भन्नालाई यी पदहरूले बेगलुनको राजालाई मात्र बुझाउँदैन ध्यान दिनुहोस् है तर यी पदहरूमा यी पदहरूले चाहिँ चेतनको विषयमा पनि अप्रत्यक्ष सन्दर्भ पनि समावेश भएको छ यी पदहरूमा शैतनको बारेमा पनि अन्त लुसिफरको बारेमा पनि समावेश भएको छ भन्ने कुरा तपाईँहरू हामीले पढ्न पाउँछौँ विशेष यसैको पुस्तकमा हामीले पढ्न के पाउँछौँ विशेष बेबुलनको राजाको बारेमा पढ्न पाउँछौँ तर त्यही बेबुलनको राजाको बारेमा पढ्दै गर्दाखेरि हामीले यो खण्डमा बेबुलनको राजाको बारेमा मात्र हामीले यसैको पुस्तक चौध अध्यायमा विशेष गरेर हामीले तेह्र अध्यायबाट हेर्दै जान्छौँ भने यहाँ बेबुलुनको विरुद्धमा अगानबाडी गरेको छ यादै बेबुलनको राजाको बारेमा आगनबारी गरेको हामीले पाउँदछौँ तर हामीले अहिले जुन कुरा हामीले खण्डन गर्दैछौँ अनि यो खण्डमा चाहिँ हामीले के पाउँछौँ भने बेबुलुनको राजाको बारेमा मात्र होइन तर लुसिफर जो स्वर्गबाट पतित भएको थियो सेतन उसको बारेमा पनि यहाँ वर्णन गरेको तपाईँहरू हामीले पाउँदछौँ त्यसै कारणले गर्दाखेरि आजको वचनको वचनबाट हामीले के कुरा बुझ्न पाउँछौँ भने किन चाहिँ शैतन मानिसको शत्रु भएको छ किन चाहिँ सैतनले मानिसलाई तयस नयास बनाउने काम गर्यो किन शैतनले मानिसलाई परमेश्वरबाट टाढा बनाउने काम गर्यो भन्ने कुरा तपाईँहरू हामीले आजको वचनमा हामीले सिक्नु पाएका छौँ यदि परमेश्वरको स्वरूपमा र उहाँको सुन्दरतामा हामी सृष्टि नभएको भएदेखिलाई सायद तपाईँ र हामीहरू यो संसारमा श्वेतनको अधीनमा बस्न पर्ने थिएन हेर्नुहोस् है तर परमेश्वरको स्वरूप र उहाँको सुन्दरतामा तपाईँ रमा सृष्टि भएको कारणले गर्दा नै आज श्वेतनले चाहिँ यस प्रकारले तपाईँ मेरो जीवनमा प्रहार गर्ने काम गर्यो र संसारमा अथवा पृथ्वीमा भएको हरेक जातिमाथि आफ्नो अधिकार जमाउने काम गर्यो त्यसै कारणले अहिलेको समयमा हामीले देख्न सक्छौँ विभिन्न प्रकारले शैतनले चाहिँ मानिसहरूको जीवनमा आक्रमण गरेको आज तपाईँलाई मैले देख्न अनि सुन्न पाउँदछौँ प्रत्यक्ष तपाईँलाई मैले देख्न पाउँदछौँ त्यो कारण चाहिँ एउटै हो कि जब शैतनले तपाईँलाई हामीलाई देख्छ नि त्यति बेला उसले स्वयं परमेश्वरलाई देख्छ परमेश्वरको स्वरूपलाई देख्छ उसको उहाँको चेहरालाई देख्छ किनभने ऊ बहुत साह्रो शरम र अनि बेजतिको साथमा स्वर्गबाट ऊ भए त खस्दै थियो हामीले प्रकाशको पुस्तक बाह्रतिहाँमा हामीले पढ्छौँ सातदेखि नौ वर्षमा पढ्छौँ भने सायद यसो यस्तो पनि थियो होला स्वीत स्वर्गबाट तल खस्न चाहँदैन थियो त्यसै कारणले गर्दाखेरि का ऊ चाहिँ परमेश्वरभन्दा माथि पुग्नको निम्ति परमेश्वरभन्दा माथि उठ्नको निम्ति अनि मिखायालसँग लडन्ताको मुखालाई जित्छु र उसलाई नष्ट पार्छु र परमेश्वरभन्दा माथि नै नैमा उक्लान्छु भन्ने उद्देश्यले इच्छा राखेर अनि सैतन चाहिँ परमेश्वरसँग लड्ने काम गरेको थियो तर सैतनको इच्छा र शैतनको योजना विफल भयो र परमेश्वरको सामले उसको शक्ति टिक्न सकेन त्यसै कारणले गर्दा उस स्वर्गबाट पतित भएर संसारमा खस्न पर्यो अनि संसारमा आएर पनि उसले आफ्नो रिसलाई जारी नै राख्यो र परमेश्वरको सृष्टि र परमेश्वरको प्रतिरूपमा बनेको अनि मानिसलाई उसले तहेस नै बनाउने काम गर्यो र परमेश्वरको सृष्टिलाई नै अनि परमेश्वरको मुखबाट स्रप दिनुलाई अनि उस्कायो अनि बाध्य बनायो यहाँसम्मको सैतनले यो पृथ्वीमा अन्त परमेश्वरको सृष्टिमा आज उसले अनि चलाखी गरेको तपाईँ हामी पढ्न पाउँछौँ त्यसै कारण प्रिय मित्रहरू म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँ र हामी सैतनको बारेमा अन्जन छैनौँ तपाईँले हामीले प्रश्न पढ्न पाउँछौँ अध्यायमा चार अध्यायको चार, चार पदमा पढ्न के पाउँछौँ पावलले यसरी भन्नुहुन्छ कि यो सैतनले मानिसलाई परमेश्वरसँग सङ्गति गर्न त दिएन परमेश्वरबाट टाढा बनायो र पनि परमेश्वरले अब मानिसलाई परमेश्वरसँगको सम्बन्धमा जोडाउनुको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र सैतनमाथि विजय प्राप्त गर्नुभयो पुत्रले र हामीलाई पनि विजय दिनुभयो र उहाँ स्वर्ग जानुभयो तर पनि अहिले पनि सैतनले आज उहाँको प्रतिरूपमा बनेको मानिसहरूलाई चाहिँ परमेश्वरको महिमाको सुसमाचार न सुनन् नबुझुन् र त्यो सुसमाचारलाई आफ्नो जीवनमा प्राप्त नगरून् यहाँसम्म कि साँचो र सत्य परमेश्वरलाई चिन्न नसकुन् भन्ने उद्देश्यले मानिसको समाच र शक्तिलाई सैतनले के गरेको छ बोधो बनाउने काम गरेको छ अनि दोस्रो ग्रति चारध्याको चारपथमा त्यो भन्छ परमेश्वरको महिमाको सुसमाचारको वचन नसुनाउने त अविश्वासीहरूको र अनि त्यो मनलाई समाजलाई चाहिँ बोधो बनाउने काम गरेको छ तर तपाईँलाई हामी अविश्वासी हेर्नु तपाईँलाई हामीहरू परमेश्वरको प्रेमलाई चिनेको र परमेश्वरको प्रतिरूपमा बनेको व्यक्ति मात्र होइन तर परमेश्वरको सुन्दरतालाई अनि आफ्नो जीवनमा महसुस गरेको व्यक्ति हो शैतनको बारेमा प्रष्ट गरेर बुझेको व्यक्तिहरू त्यसै कारणले आज र म शैतनको पासोमा पस्नु फस्नुबाट तपाईँ र म जोडिनु पर्छ त्यो चाहिँ एउटै कुरा हो तपाईँलाई परमेश्वरको नजिक जहिले पनि जानुपर्छ आज मैले तपाईँको बिचमा कसरी चाहिँ शैतन मानिसको दुश्मन भयो कसरी मानिस र या त शनको बिचमा के दुश्मनी छ भन्ने कुरा मैले तपाईँलाई बिताएँ तर मानिस र शैतनको बिचको दुश्मनी होइन तर परमेश्वर र शैतनको बिचको दुश्मनी अनि शैतनले हामीमा देखाएको हो भन्ने कुरो तपाईँ हामीले पढ्न पाउँछौँ भन्ने गर्छन् संसार मानिसले एकजनाको रिस एकजना माथि पोख्यो भन्ने गर्छ नि होइन त्यसरी नै परमेश्वरसँगको रिस चैतनले मानिसमाथि पोख्ने काम गर्यो आजको यो वचनद्वारा म आशा गर्छु तपाईँहरू सबैजनाले बुझ्नुहुन्छ र आफ्नो जीवनमा आशिषलाई प्राप्त गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु र आशा गर्छु र परमेश्वर र सैतनको बिचमा के दुश्मनी रहेछ भन्ने कुरा पनि तपाईँले प्रष्ट हुनुहुन्छ भन्ने कुरा म आशा गर्दछु र यो कुरा पनि आशा गर्छु तपाईँले भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहुन्छ र तपाईँले कमेन्टको मार्फत तर तपाईँले मलाई सल्लाह अनि सुझाव दिनुहुन्छ भन्ने म आशा गर्दछु आजको बच्चा पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको जय जयी